हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि नयाँ प्रोडक्ट लिएर आउने क्रममा आज मैले JBL को क्वान्टम 200 भन्ने हेडफोन लिएर आएको छु। तपाईहरुको धेरै भन्दा धेरै रिक्वेस्ट थियो गेमिङ हेडसेट हामी कहाँ भएन भनेर, त्यसकारण अब हामी कहाँ गेमिङ हेडसेटको लागि चाहिँ यस्तो खतरा JBL को क्वान्टम 200 अब आइसकेको छ। अब यो कस्तो छ तब म हेर्न गइरहेको छु। सरसर्ती बट्टामा हेर्ने हो भने यो हेडफोन चाहिँ हेर्दा गजबै छ। ठ्याक्कै ठुलो साइजको 50mm ड्राइभर भएको, ड्याङ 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 आवाज आउनलाई पनि दामी हुने, एकदमै खतरासँगले चाहिँ एकदम साउन्ड आउने भएको। यसमा चाहिँ हाम्रो एकदम मजाको यहाँ चाहिँ बुम माइक जस्तो पनि छ, जसलाई चाहिँ हामीले ट्याक्क फोल्ड पनि गर्न सक्छौँ भने त्यस्तै म्युट पनि गर्न सक्छौँ। र यस्तो मजाको लाइट वेट भएको एकदम मेमोरी फोमले भरिएको यो मजाको हेडफोन अब कस्तो छ त अब हामी हेर्न गइरहेका छौँ। अब हेरौँ यो बट्टालाई अनबक्सिङ गरेर। र बक्सा खोल्नुभन्दा माथि पनि यहाँ सर हेर्नुहुन्छ यो केमा छ भन्दाखेरि यसले म्याकदेखि लिएर तपाईँको विन्डोदेखि लिएर कुनै पनि प्लेटफर्ममा हेडफोन ज्याक हालेर चलाउनु पर्ने मोडलहरूमा सबैमा यो चाहिँ हाम्रो हेडफोन फिट हुन्छ। यहाँ सबै मोडलहरू यहाँ देखिराख्नु भएको छ भने अब हेरौँ यो बट्टा यस्तो दामी ओरेन्ज कलरकोमा आएको छ, तर उचाल्दा चाहिँ अलिक हल्कै छ, त्यही भएर लाइट वेटको भनेको पनि हो भने। झट्ट यो साइडमा हेर्यो भने JBL को जहिले पनि डेयर टु लिसन भनेर चार्ट आइरहेको छ भने अब यो बट्टाभित्र हेरौँ यो कस्तो छ। अब सबैभन्दा पहिला हामी यहाँ भएको सानो टेपलाई काटौँ अब टक्कसँगले। अब यसलाई म निकाल्न गइरहेको छु। हेरौँ अब JBL को यो हेडफोनबाट तपाईहरुले दामी भन्दा दामीसँग गेम खेलेर गेमको साउन्डको मजा लिन सक्नुहुन्छ। वाउ, ल एकछिन यो डब्बालाई हामी यो साइडतिर राख्यौँ भने सर्लक्क डब्बाभित्रको सबै सामान निस्किसकेको छ भने सबैभन्दा पहिला हामीले चाहिँ एउटा हेडफोनलाई पहिला बाहिर निकाल्नु। ल यहाँ चट्ट तार लागेरै आउँदो रहेछ यहाँनिर। यसमा तार निकाल्न राख्न मिल्दैन छ भने एउटा एक्सटेन्सन केबल पनि हामीलाई दिएको रहेछ यहाँनिर। अरू यहाँ के छ त केही पनि छैन भनेपछि अब हेडफोन हेरौँ यो कस्तो छ त। हेडफोनको डब्बाभित्र केही कागजहरू छन् जसलाई चाहिँ हामी नर्मली युज गर्दैनौँ। यता राखौँ यसलाई भने अब यो हेडफोन हेरौँ। अब एकदम हल्का न हल्का मजाको राइट एन्ड लेफ्ट चट्ट लेखेको छ भने यो हाम्रो बुम माइक चाहिँ यो साइडमा पर्दो रहेछ। ओहो, ल ठ्याप्पै कानै बन्द भयो लगाएपछि चट्ट म त पुरा पाइलट भयो कि जस्तो लाग्यो, एकदम टाक्क हेलिकप्टर उडाउनु लाग्यो जस्तो। हेलो हेलो माइक टेस्टिङ ट्याङ्गो चाली भनेपछि यस्तो किसिमले गेम टुटुटु परेर हामीले गेम खेल्ने बेलामा लाउँदा कस्तो मजा आउँछ होला यसलाई टाक्कसँगले। चट्ट यहाँनिर हेर्नुहुन्छ भने भोल्युम अप डाउन गर्नलाई बटन यहाँ राखिएको छ भने त्यस्तै केबल चाहिँ यहाँ जोडेरै आएको छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ यो बुम माइक पनि छ र यसलाई म्युट पनि गर्न सकिन्छ भने यसलाई चट्ट ल्याएर बोल्न पनि मिल्छ। र माथिपट्टि JBL को राम्रोसँग ब्रान्डिङ यहाँ गरिएको छ भने एकदम क्लोज लुकसँग हेर्ने भने एकदम सिम्पल भन्दा सिम्पल हेडफोन छ भने सर। र यहाँ हाम्रो हेडफोनको ड्राइभरतिर हेर्ने हो भने यहाँभित्र हेर्नुहुन्छ भने कुन साइडतिर लाउने भनेर पनि प्रष्टसँग लेखिदिएको छ R र L, जसले गर्दा चाहिँ राइट र लेफ्ट हामीले मजासँग लाउन सक्छौँ। र यो हेडफोन यही भयो भने अब यसमा चाहिँ हामीसँग किनभने कम्प्युटरमा खेल्दाखेरि कम्प्युटर PCहरूमा चाहिँ यस्तो किसिमको दुईवटा अडियो आउट हुन्छ जसमा चाहिँ मोनो आउट हुन्छ भने यो मोनो आउटबाट हामीलाई स्टोरियो बनाउनको लागि एउटा केबल पनि हामीसँग एक्सटेन्सन केबल पनि दिएको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ मजासँगले चाहिँ अलिकति लामो तारसँग इन्जोयसँग हामीले चाहिँ हेडफोन लगाएर गेमिङ खेल्न सक्छौँ। र अर्को चिज यो केमा पनि काम आउँछ भने हामी यदि फ्रिक्वेन्टली ट्राभल गर्छौँ भने ठुलो एयरलाइन्सहरूमा चाहिँ ठुलो प्लेनहरूमा चाहिँ दुईवटा यस्तो पोइन्ट छिराउने हुन्छ स्टोरेज साउन्ड आउनको लागि चाहिँ, त्यसकारण यस्तो पनि त्यहाँ युज हुन्छ। भनेपछि यो किसिमको केबल हामीले यसमा पाउँछौँ भने त्यसपछि हेडफोनको ज्याकको तार यो कति लामो रहेछ यो पनि हेरिहालौँ। यो हाम्रो 3.5mm को हेडफोन ज्याकको साइज यसमा छ भने यो यति लामो हुने रहेछ ठ्याक्कसँगले। यस भने अब हामीले यसमा जोड्यौँ भने त अझ धेरै लामो हुने भयो। यो चाहिँ हामीले दुईवटा मोनोबाट निकालेर स्टोरी बनाउनको लागि यो केबल हामीलाई चाहिन्छ भने यदि हामी फोन या हाम्रा कुनै पनि अरू डिभाइसमा जोड्नु पर्यो स्टोरियो भनेपछि यसैबाट काम गर्छ। यसमा यसलाई भन्दाखेरि TRRS केबल यसलाई भनिन्छ भने यो TRS केबलबाट TRRS बनाउने कन्भर्टर हो।
र यस्तो मजाको एकदम हल्का न हल्का र दामी साउन्ड आउने एकदम भाइब्रेसनका साथ थ्रिल गरेर एकदमै 3D साउन्ड जस्तो आउने हेडफोनको दामको प्राइस कति पर्छ जस्तो लाग्छ भने यसको दाम चाहिँ 8,500 रुपियाँ 8,500 रुपिज नेपाली छ, जसलाई चाहिँ भ्याट इन्क्लुडिङ छ भने योभन्दा धेरै जानकारी यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा पनि राखिदिएको छु, जहाँ क्लिक गरेर तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने हाम्रो स्टोर भिजिट गरेर पनि तपाईँले लिन सक्नुहुन्छ। र यो थियो आज हेडफोनको बारेमा केही जानकारी JBL को। यो कस्तो लाग्यो हजुरलाई? यस्तै नयाँ नयाँ भिडियो त लिएर आउने नै छु। तबसम्म बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै मजा मजा तपाईँलाई चाहिने कुराका भिडियोहरू छुट्न सक्छ, त्यसकारण बेल आइकन पनि अन गर्नु होला। बाई बाई, नमस्ते।